साथीहरू के तपाईहरूले पनि पाल्पा सिमेन्ट इन्डस्ट्रिज लिमिटेडको आइपिओ भर्नु भएको छ र यसको रिजल्टको पर्खाइमा बसिरहनु भएको छ? यदि त्यसो हो भने आजको यो भिडियोमा यो पाल्पा सिमेन्ट इन्डस्ट्रिज लिमिटेडको आइपिओ रिजल्ट कहिलेसम्म आउनेछ, त्यसैगरी यो आइपिओ कति खुलेको थियो, कतिजनाले भरेका थिए, कतिजनालाई पर्छ, यसको नेटवर्थ र इपिएस के कति रहेको छ। साथै अहिले शिखर पावर डेभलपमेन्ट लिमिटेडको आइपिओ खुलिरहेको छ। यो आइपिओ भर्ने अन्तिम मिति कहिलेसम्म रहेको छ, आजको मितिसम्म यो आइपिओ कतिजनाले भरे, यी सम्पूर्ण कुराहरूको बारेमा यहाँनिर जानकारी दिन गइरहेको छु। भिडियोलाई नछुटाइकन अन्तिमसम्म हेर्नुहोला। र साथीहरू यदि तपाईँहरू पनि यस्तै यो आइपिओ एफपिओ सेयर बजारसँग रिलेटेड नयाँ नयाँ अपडेटहरू हेर्न चाहनुहुन्छ भने यस च्यानललाई सब्सक्राइब गर्नुहोला। यस च्यानलमा चाहिँ आइपिओ एफपिओ सेयर बजारसँग रिलेटेड नयाँ नयाँ अपडेटहरू आउने बित्तिकै भिडियो बनाएर अपलोड गर्ने गरेको छु। त्यसैले तपाईँहरू पनि त्यस्ता अपडेटहरू आउने बित्तिकै हेर्न चाहनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला। र साथीहरू आउनुहोस् अब ढिला नगरी यो आजको टपिकतर्फ लागिहालौँ। साथीहरू के तपाईँहरू पनि यो पाल्पा सिमेन्ट इन्डस्ट्रिज लिमिटेडको आइपिओ भर्नु भएको छ र यसको रिजल्टको पर्खाइमा बसिरहनु भएको छ? यदि त्यसो हो भने अब चाहिँ यसको आइपिओ रिजल्ट हुने मिति नजिक हुँदै गइरहेको छ। यो कम्पनीले चाहिँ आफ्नो जारी पुँजी 3 अर्ब 75 करोड रुपैयाँ बराबरको 20% अर्थात् 75 करोड रुपैयाँ बराबरको 75 लाख किता सेयर निष्कासन गर्ने अनुमति पाएको थियो। सोमध्ये पहिलो चरणमा 18,75,000 किता सेयर स्थानीय बासिन्दाहरूका लागि निष्कासन गरेको थियो भने 5,62,500 किता सेयर वैदेशिक रोजगारीमा रहेका नेपालीहरूको लागि निष्कासन गरेको थियो। त्यसैगरी 2,81,250 किता सेयर सामूहिक लगानी कोषहरूको लागि छुट्याएको थियो भने 2,81,250 किता सेयर कम्पनीमा कार्यरत कर्मचारीहरूको लागि छुट्याएको थियो। यसरी यो पहिलो चरणको निष्कासन र बाँडफाँड गरिसकेपछि यो कम्पनीले फागुनको 12 गतेदेखि 15 गतेसम्म सर्वसाधारणको लागि जम्मा 45 लाख किता सेयर निष्कासन गरेको थियो। र यो आइपिओमा चाहिँ अन्तिम दिनसम्ममा 2,82,97,120 किता सेयर माग भएको थियो। 25,15,686 जनाले यो आइपिओ भरेका थिए। तर यो आइपिओ चाहिँ जम्मा 10 किताको दरले 4,50,000 जनालाई मात्रै पर्ने हुन्छ, बाँकी सबैको हात खाली हुन्छ। अब यसको रिजल्ट आउन बाँकी रहेको छ। यसको रिजल्ट चाहिँ कहिलेसम्म आउन सक्ने सम्भावना रहेको छ त? यो आइपिओ रिजल्ट चाहिँ अब कम्तीमा पनि अबको हप्ताको शुक्रबारभित्र आउने सम्भावना रहेको छ। ढिलोमा शुक्रबार आउने सम्भावना रहेको छ। छिटोमा भयो भने बुधबार र बिहिबारभित्र यसको रिजल्ट आउने सम्भावना रहेको छ। यदि तपाईँहरू पनि यसको रिजल्टको पर्खाइमा बसिरहनु भएको छ भने अब आउँदो हप्ता चाहिँ यसको रिजल्ट हामीले हेर्न पाउने सम्भावना रहेको छ। यो कम्पनीको नेटवर्थ र इपिएसको बारेमा पनि एकपटक जानकारी गरौँ। यो कम्पनीको प्रति सेयर नेटवर्थ भनेको आर्थिक वर्ष 81-82 को अडिट रिपोर्ट अनुसार 135.74 रहेको छ भने यसको प्रति सेयर आम्दानी अर्थात् इपिएस भनेको 3.25 रहेको छ। र यो आइपिओ चाहिँ जम्मा 45 लाख किता खुलेको थियो। यो आइपिओ चाहिँ अन्तिम दिनसम्म 25,15,686 जनाले भरेका थिए। तर यो आइपिओ जम्मा 4,50,000 जनाले मात्रै 10 किताको दरले पर्छ, बाँकी सबैको हात खाली हुन्छ। अब मैले जानकारी गराइसकेँ। अबको हप्ता चाहिँ यसको आइपिओ रिजल्ट लगभग आउनेछ। छिटोमा भयो भने बुधबार बिहिबार यसको रिजल्ट आउनेछ भने ढिलो भयो भने कम्तीमा पनि शुक्रबारसम्म यसको रिजल्ट आइसक्नेछ। यदि तपाईँहरू पनि यसको रिजल्टको पर्खाइमा बसिरहनु भएको छ भने अबको हप्ताको अन्तिमतिर हामीले यसको रिजल्ट हेरिसक्नेछौँ र हामीलाई आइपिओ पर्यो कि परेन भनेर हामीलाई अन्तिमसम्म थाहा भइसक्नेछ। यसरी चाहिँ अब यो पाल्पा सिमेन्ट इन्डस्ट्रिज लिमिटेडको बारेमा जानकारी गराएँ। अब त्यसै गरी अहिले सर्वसाधारणको लागि यो शिखर पावर डेभलपमेन्ट लिमिटेडको आइपिओ खुलिरहेको छ। यो आइपिओ आज 20 गतेसम्म आइपुग्दा 2,07,03,990 किता माग भइसकेको छ। जम्मा 18,42,600 किता खुलेको, तर आज 20 गतेसम्म आइपुग्दा 2,07,03,990 किता सेयर माग भइसकेको छ। यो आइपिओ चाहिँ फागुनको 17 गतेदेखि खुलिरहेको छ। भर्ने समय 26 गतेसम्म बाँकी नै रहेको छ। तपाईँले फागुनको 26 गतेसम्म यो आइपिओमा आवेदन दिन सक्नुहुन्छ। आज 20 गतेसम्म आइपुग्दा 18,56,323 जनाले यो आइपिओ भरिसकेका छन्। यो आइपिओ 10 किताको दरले 1,84,260 जनालाई पर्छ, बाँकी सबैको हात खाली हुन्छ। तर 20 गतेसम्म आइपुग्दा 18,56,323 जनाले यो आइपिओ भरिसकेका छन्। अझै पनि यो आइपिओ भर्ने समय फागुनको 26 गतेसम्म बाँकी नै रहेको छ। यदि भर्न बाँकी हुनुहुन्छ भने तपाईँले फागुनको 26 गतेसम्म यो आइपिओ भर्न सक्नुहुन्छ। यो आइपिओ चाहिँ जम्मा 10 किताको दरले 1,84,260 जनालाई पर्छ, बाँकी सबैको हात खाली हुने हुन्छ। यदि भर्न बाँकी हुनुहुन्छ भने तपाईँले 10 किताको लागि आवेदन दिन सक्नुहुन्छ। 10 किता भर्नको लागि 1,000 रुपैयाँ चाहिने हुन्छ। र साथीहरू यस्तो किसिमबाट चाहिँ आजको यो भिडियोमा अहिले यो शिखर पावर डेभलपमेन्ट लिमिटेडको आइपिओ सर्वसाधारणको लागि खुलिरहेको हुनाले
आज 20 गतेसम्म आइपुग्दा कति किता सेयर माग भयो, यो आइपिओ कतिजनाले भरे, कति खुलेको हो, कतिजनालाई पर्छ भर्ने मितिको अहिलेसम्म रहेको छ। त्यसै गरी यो पाल्पा सिमेन्ट इन्डस्ट्रिज लिमिटेडको आइपिओ रिजल्ट आउन बाँकी भएको हुनाले यो आइपिओ रिजल्ट कहिलेसम्म आउनेछ, त्यसै गरी यो आइपिओ कतिजनाले भरेका थिए, कतिजनालाई पर्छ, यसको नेटवर्थ र इपिएस के कति रहेको छ, यी सम्पूर्ण कुराहरूको बारेमा यहाँनिर जानकारी गराएँ। यदि तपाईँहरू पनि यस्तै यो आइपिओ एफपिओ सेयर बजारसँग रिलेटेड नयाँ नयाँ अपडेटहरू हेर्न चाहनुहुन्छ भने यस च्यानललाई सब्सक्राइब गर्नुहोला। यस च्यानलमा चाहिँ आइपिओ एफपिओ सेयर बजारसँग रिलेटेड नयाँ नयाँ अपडेटहरू आउने बित्तिकै भिडियो बनाएर अपलोड गर्ने गरेको छु। त्यसैले तपाईँहरू पनि त्यस्ता अपडेटहरू आउने बित्तिकै हेर्न चाहनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला। आजको लागि यति नै। हस्त, धन्यवाद।